Hello, welcome to the class. Namaste. Today will study Faraday's ice ball experiment. This experiment was done by Michael Faraday, a British scientist, and he has great works in the field of electricity and magnetism. He is sometimes also called the father of electricity. Faraday used a moderate bell to perform the experiment. The bell was used to put the ice, and therefore his experiment is also called Faraday's ice ball experiment or simply ice ball experiment. The main conclusions of the experiment are that the induced negative and the induced positive charges are always equal, and next one is that the inducing charge is equal to induced negative charge is equal to induced positive charge. Michael Faraday garayo experiment ma khas gari yahi dui ta conclusion ho. Unle ice pail bhaneko ice bhaneko baraf ra pail bhaneko baltin भनेको बरफ राख्ने बाल्टिन भाँडो भनौँ, बरफ राख्ने भाँडो या बाल्टिन युज गरे हुनाले त्यसलाई चाहिँ के हो त भनेको आइस पेल एक्सपेरिमेन्ट पनि भने भन्छ. फाराडेले गरे हुनाले उनकै नामबाट फाराडेज आइस पेल एक्सपेरिमेन्ट भने नाम दिएको हो. माइकल फाराडे के हो त भन्दाखेरि इलेक्ट्रिसिटी र म्याग्नेटिजमको फिल्डमा धेरै नै काम गर्ने मान्छे हो त भनेको होइन. र यिनको एक्सपेरिमेन्टको दुईवटा कन्क्लुजनहरू हो, खास गरी इन्ड्युस्ड निगेटिभ र इन्ड्युस्ड पोजिटिभ चार्ज जहिले पनि इक्वल हुन्छ, त्यसै गरी इन्ड्युसिङ चार्ज इजिकल टु इन्ड्युस्ड निगेटिभ इजिकल टु के हुन्छ त इन्ड्युस्ड पोजिटिभ चार्ज हुन्छ. यही कुरोलाई हामी के हो त भन्दाखेरि एकचोटि यहाँ फिगरबाट चाहिँ विचार गरौँ. यो फिगरमा हामीले खास गरी यो आइस पेल एक्सपेरिमेन्टको के हो त भनेको मेथड भने पहिला चाहिँ के हो त भनेको यसको अलिकति इन्ट्रोडक्सन चाहिँ हामीले हेरेछौँ. फाराडेज आइस पेल एक्सपेरिमेन्टको यहाँ के भनेछौँ भने अ ब्रिटिस साइन्टिस्ट माइकल फाराडे परफर्म्ड एन एक्सपेरिमेन्ट इन 1843 एडी युजिङ एन आइस पेल. आइस पेल मिन्स आइस बकेट, भन्दाखेरि बरफ राख्ने भाँडो, विच इज कल्ड द फाराडेज आइस पेल एक्सपेरिमेन्ट. इट हेज टू एक्सपेरिमेन्ट्स एज फलोइङ. यसैको दुईवटा एक्सपेरिमेन्टल पार्टहरू छन्. जस्तो पहिलो एक्सपेरिमेन्टल पार्ट भनेको होइन यो एक्सपेरिमेन्ट नम्बर वानमा होइन. एक्सपेरिमेन्ट नम्बर वानमा के गरिएको छ त एकचोटि चाहिँ हेरौँ होइन. यहाँनिर हामीले चाहिँ फिगर वानमा एकचोटि विचार गराएछौँ होइन. यो हेर, यो के हो त भन्दाखेरि यो आइस पेल हो या बरफ राख्ने भाँडो भनेको यही हो. यहाँ चाहिँ के हो त भन्दाखेरि यो यु सेपको, यो यु सेपको कुनै पनि भाँडो हामीले कुनै पनि चाहिँ भेसल के हो त भनेको युज गर्न सक्छौँ यो यु सेपको होइन. र यसमा के हो त भनेको एउटा पोजिटिभली चार्ज स्फियरलाई के गर्थे इन्ट्रोड्युस गर्यो. यहाँ तल के हो त भनेको डिस्क हो जसमाथि यो भेसल राखिएको छ.
यो पुरैलाई भन्छ गोल्ड लिफ इलेक्ट्रोस्कोप। यसमा के हो त भन्दाखेरि यो डिस्क हो ब्रासको, यहाँ यो तल यो ब्रासको रड हो र यहाँ यो देखिरहेछौँ यो पोजिटिभ चार्ज भएको दुईवटा सुनको पाताहरू गोल्डको लिपहरू र यहाँ यो के हो त पुरै एउटा बोतल छ। बोतलमा चाहिँ के हो त भनेको हो इनर टिनको के हो त भनेको लाइनिङ रहेछ त होइन। जब यो पोजिटिभली चार्ज स्फियरलाई हामीले सिल्कको थ्रेडले यो भेसलभित्र के गर्यो त इन्ट्रोड्युस गऱ्यौँ भने के हो त भनेको निगेटिभ चार्ज यहाँ भित्रतिर इन्ड्युस भएछ, इन्ड्युस भएछ निगेटिभ चार्ज भित्रतिर भने पोजिटिभ चार्ज के हो त भनेको इन्ड्युस भएछ के हो त भनेको बाहिरतिर। अनि यो भित्रको इन्ड्युस निगेटिभ चार्ज के हो त बाउन्ड चार्ज हो, यो फ्लो हुन सक्दैन भने बाहिरको इन्ड्युस पोजिटिभ चार्ज फ्री चार्ज हो, यो के हो त फ्लो हुन सक्छ र यो के हो त डिस्क हुँदै रड हुँदै कहाँ पुग्छ त भनेको गोल्डको लिपहरूसम्म। यो एउटा लिफ, यो के हो त अर्को लिफ हो र दुईवटा लिफहरूमा सेम चार्ज भएपछि पोजिटिभ चार्ज भएपछि यो दुईवटा लिफहरू के हुने भयो त भनेको डाइभर्ज हुने भयो त भनेको होइन, किनभने यो के हुन्छ त पोजिटिभली चार्ज भएपछि दुईवटा के गर्छ त एकअर्कोलाई रिपेल गर्छ। र हामीले यो कुरोलाई के हो त भन्दाखेरि यहाँ चाहिँ के हो त भनेको भित्रतिर र बाहिरतिरको चार्ज इन्डक्सनले गर्दा हो र यो गोल्डको लिपमा यहाँबाट गोल्डको लिपमा आएको पोजिटिभ चार्ज केले हो त भनेको कन्डक्सनबाट रहेछ। अब यो स्फियर के हो त भनेको भित्र हुँदाखेरि गोल्डको लिपहरू के हो त भनेको डाइभर्ज भइराख्ने, गोल्डको लिपहरू के हो त भनेको डाइभर्ज भइराख्ने र यसलाई हामीले जब बाहिर हटाइदिन्छौँ बाहिर निकालिदिन्छौँ यहाँबाट हटाइदिन्छौँ भने यो गोल्डको लिपहरू यहाँबाट कोल्याप्स हुन्छ। किन कोल्याप्स हुन्छ त भनेको इन्ड्युस्ड निगेटिभ भित्रको र बाहिरको इन्ड्युस्ड पोजिटिभ दुइटै के हो त भनेको एकले अर्कोलाई न्युट्रलाइज गरिदिन्छ, जसले गर्दा चाहिँ के हो त भनेको यो के हो त भनेको पुरा भेसल के हो त भनेको अनचार्ज भयो। अनचार्ज भएपछि यही चाहिँ के हो त भनेको चार्ज नभएको हुनाले यो के हो त गोल्डको लिपहरू पनि के हो त चार्जलेस भएर कोल्याप्स भएर जान्छ। यसबाट के बुझ्न सकियो भने के कन्क्लुड गर्न सकियो भने यो भित्रको इन्ड्युस निगेटिभ चार्ज र बाहिरको के हो त भनेको इन्ड्युस पोजिटिभ चार्ज के हुन्छ त भनेको म्याग्निच्युडमा बराबर हुन्छ। यही कुरोलाई हामीले चाहिँ के हो त भनेको ल्याङ्ग्वेजमा चाहिँ के हो त विचार गरेछौँ। के भनेको छ भने एक्सपेरिमेन्ट नम्बर वानमा अ मेटल भेसल इज प्लेस्ड अन द डिस्क अफ गोल्ड लिप इलेक्ट्रोस्कोप। गोल्ड लिप इलेक्ट्रोस्कोपको त्यो चाहिँ के यु सेपको चाहिँ के हो त भन्दाखेरि भेसल राख्यौँ, पोजिटिभली चार्ज के हो त भनेको मेटल बललाई सिल्क थ्रेडले भित्रतिर चाहिँ के हाल्यौँ र त्यहाँ चाहिँ के हो त भेसलभित्र के हो त पोजिटिभ चार्ज चाहिँ के हो त भन्दाखेरि भित्रतिर चाहिँ किन इन्ड्युस भयो भन्ने चाहिँ के हो त सरी यो चाहिँ के भने पोजिटिभली चार्ज बललाई जब चाहिँ किन भेसलभित्र हामीले चाहिँ के गर्यो त भन्दाखेरि इन्ट्रोड्युस गर्यो सस्पेन्ड गर्यौँ भने निगेटिभ चार्ज के हो त भनेको भित्रतिर भेसलको इन्ड्युस भयो भने पोजिटिभ चार्ज के हो त भन्दाखेरि बाहिरतिर इन्ड्युस भयो, बाहिरको पोजिटिभ चार्जले गर्दा नै गोल्डको लिपहरू के हो त भनेको डाइभर्ज भयो। जब हामीले त्यसलाई हटायौँ के हो त भनेको चाहिँ किन गोल्डको लिपहरू कोल्याप्स भयो,
किना बंदा के रे इंड्यूस्ड नेगेटिव चार्ज र इंड्यूस्ड पॉजिटिव चार्ज बराबर छ र एक ले अर्को लाई के गर दिए तुमको न्यूट्रलाइज कर दिए हैन। अब हामीले यो दोस्रो एक्सपेरिमेंट को लागि एकचोटि चाहिए के हो त भन्दाखेरि फिगर लाई विचार गर्नु पर्यो तुमको हैन। यो सेकेंड एक्सपेरिमेंट को लागि फिगर हो। हामीले पहिला जस्तै चाहिए के हो त भनेको यो मेटल भेसल लाई गोल्ड लिप इलेक्ट्रोस्कोप को डिस्क में राखे छौं। यहाँ चाहिए कने भित्रतिर के हो त भनेको नेगेटिव चार्ज इन्ड्युस हुन्छ, बाहिरतिर के हो त पोजिटिव चार्ज इन्ड्युस हुन्छ र बाहर को पोजिटिव चार्ज ले गर्दा चाहिए के हो त भनेको यो बाहर को पोजिटिव चार्ज चाहिए कि गोल्ड को लिप भरु में आएर गोल्ड को लिपहरु के हुन्छ त डाइवर्ज हुन्छ। तर जब हामीले चाहिँ कि यस स्फीयरलाई भेसल सँग के गर्दियो त भनेको कनेक्ट गर्दियो, भेसल सँग कनेक्ट गर्दिदाखेरि यो स्फीयर हाम्रो के हुन्छ त भनेको चार्जलेस भएर जान्छ त भनेको यो स्फीयर के हो त भनेको चार्जलेस भएर जान्छ। किन चार्जलेस भयो भने यहाँ त पोजिटिव चार्ज थियो, भित्रतिर के हो त भनेको नेगेटिभ चार्ज थियो भने स्फीयरमा भएको पोजिटिभ चार्जलाई यो के हो त भनेको भेसल भित्रको नेगेटिभ चार्जले के गर्दियो त भनेको न्युट्रलाइज गर्थ्यो, जसले गर्दा चाहिँ के भने यो स्फीयर के हो त चार्जलेस भयो। अब यो हिसाबले के भन्न सक्यो भने यसमा भएको इन्ड्युसिङ चार्ज इजिकल टू इन्ड्युस्ड नेगेटिभ चार्ज हुन्छ, इजिकल टू इन्ड्युस्ड पोजिटिभ चार्ज। यो हाम्रो के हो त भनेको सेकेन्ड एक्सपेरिमेन्टको कन्क्लुजन हो। यो कुरोलाई चाहिँ के हो त भनेको एकचोटि चाहिँ के एक्सपेरिमेन्ट टूमा हामीले यहाँ भनेछौँ अ मेटल भेसल इज प्लेस्ड अन द डिस्क अफ अ गोल्ड लिप इलेक्ट्रोस्कोप। मेटल भेसललाई चाहिँ के हो त गोल्ड लिप इलेक्ट्रोस्कोपको डिस्कमा राखियो। पोजिटिभली चार्ज बललाई पहिला जस्तै त्यो डल्लोलाई सिल्क थ्रेडले के हो त भनेको भित्रतिर चाहिँ राख्यो। यहाँ चाहिँ के भने देखा जस्तो गोल्ड लिप्स डाइवर्ज हुन्छ र त्यसपछि के हो त भनेको जब त्यो चाहिँ के हो त पोजिटिभली चार्ज बललाई त्यहाँबाट रिमुभ गर्छौँ गोल्ड लिप्स के भयो त कोल्याप्स भनेको सरी के हो त भन्दाखेरि होइन कोल्याप्स हुन्छ। अब फेरि के हो त भन्दाखेरि जब हामीले त्यो स्फीयरलाई चाहिँ के हो त भनेको फेरि के हो त भनेको कनेक्ट गरिदिन्छौँ डाइभर्जेन्स के हो त गोल्ड लिप्सको के हो त भनेको सेम हुन्छ। फेरि एकचोटि चाहिँ किन हेरौँ यो मेटल भेसललाई चाहिँ के हो त गोल्ड लिप इलेक्ट्रोस्कोपको डिस्कमा राख्यौँ र पोजिटिभली चार्ज मेटल बललाई भित्रतिर के गर्यो त भनेको सस्पेन्ड गर्यो। सस्पेन्ड गरेपछि चाहिँ के हो त भन्दाखेरि त्यो गोल्डको लिपहरू के हो त भनेको डाइभर्ज हुन्। जब हामीले त्यो चाहिँ के हो त पोजिटिभली चार्ज बललाई त्यहाँबाट के गर्यो त भनेको रिमुभ गऱ्यौँ गोल्डको लिपहरू के हो त भनेको कोल्याप्स भयो। फेरि हामीले त्यो चाहिँ के भने बललाई भित्रतिर लगेर कनेक्ट गरिदिउँ। कनेक्ट गरेपछि के हो त भनेको गोल्डको लिपहरूको चाहिँ के भने डाइभर्जेन्स सेम भयो भने चाहिँ के हो त भनेको पहिला जसरी डाइभर्ज भएको थियो त्यसै गरी चाहिँ के भने भइराख्यो त भनेको होइन। तर यहाँ चाहिँ कुरो के देखियो भन्दाखेरि जब चाहिँ के भने स्फीयरलाई बाहिर ल्याएर चेक गरियो यो स्फीयर के भएको त भनेको चार्जलेस भयो त भनेको होइन। किन यस्तो भयो त भन्दाखेरि हामीले चाहिँ के भने यहाँबाट बुझ्न सक्छौँ कि पोजिटिभली चार्ज बललाई भित्रतिर सस्पेन्ड गर्दाखेरि इनर साइडमा नेगेटिभ चार्ज प्रोड्युस हुन्छ, आउटर साइडमा पोजिटिभ चार्ज प्रोड्युस हुन्छ। आउटर पोजिटिभ चार्जले गर्दा नै गोल्डको लिपहरू के हो त भन्दाखेरि चाहिँ के हो त भनेको डाइभर्ज भएछ, त्यसमा चाहिँ के भने रिपल्सन भएछ। र जब चाहिँ के हो त भन्दाखेरि हामीले त्यसलाई
त्यहाँबाट हटाइ दियौ इन्ड्युस्ड नेगेटिभ र इन्ड्युस्ड पोजिटिभ चार्ज चाहिँ के नै मिसिएपछि त्यो के हो त भनेको गोल्डको लिपहरू चाहिँ के हो त भनेको कोल्याप्स भयो चार्जलेस भयो। जब हामीले फेरि के गर्यौँ त भन्दाखेरि त्यो चाहिँ के भने स्फेयरलाई भित्रतिर चाहिँ के हो त भनेको इन्ट्रोड्युस गऱ्यौँ, टच गरायौँ भने स्फेयरमा भएको पोजिटिभ चार्ज र भेसलमा भएको के हो त भनेको निगेटिभ चार्ज के हो त भन्दाखेरि मिसियो र मिसिएर चाहिँ के हो त भन्दाखेरि के हो त भनेको स्फेयर चार्जलेस भयो तर बाहिरको पोजिटिभ चार्ज भइराख्यो जसले गोल्डको लिपहरू के हो त भन्दाखेरि डाइभर्ज भइराख्यो। यसबाट के बुझ्न सकियो भने कि यसबाट कन्क्लुजन के आउँछ भने इट कन्क्लुड्स द्याट इन्ड्युसिङ चार्जेज इजिकल टु इन्ड्युस्ड नेगेटिभ चार्जेज इजिकल टु इन्ड्युस्ड पोजिटिभ चार्जेज हुन्छ। यही नै हाम्रो चाहिँ के हो त भनेको आजको एक्सपेरिमेन्ट हो र हामीले के हो त भन्दाखेरि यसैलाई हेर्नुपर्ने हुन्छ। अब केही नबुझे कुरो चाहिँ के हो त भन्दाखेरि जस्तो यहाँ ल्याङ्ग्वेजमा नबुझे पनि या केही बुझिया छैन भने एकचोटि चाहिँ के हो त भनेको यो पिडिएफ पढ्नुपर्छ। पिडिएफ पढेर फेरि त्यसलाई एकचोटि चाहिँ के हो त भनेको भिडियो सुन्नुपर्छ र बल्ल के हो त भनेको राम्ररी बुझिने हो त भनेको होइन। मेन के हो त भनेको यसका दुईवटा कन्क्लुजनहरू हुन्, एउटा के हो त भनेको इन्ड्युस्ड निगेटिभ र इन्ड्युस्ड पोजिटिभ चार्ज बराबर हुन्छ। एउटा कन्क्लुजन के हो त भनेको जहिले पनि इन्ड्युस्ड निगेटिभ र इन्ड्युस्ड पोजिटिभ चार्ज के हो त भनेको बराबर हुन्छ। दोस्रो कन्क्लुजन के हो त भनेको इन्ड्युसिङ चार्ज इजिकल टु इन्ड्युस्ड निगेटिभ चार्ज हुन्छ इजिकल टु इन्ड्युस्ड पोजिटिभ चार्ज हुन्छ। इन्ड्युसिङ चार्ज इजिकल टु इन्ड्युस्ड निगेटिभ चार्ज इजिकल टु इन्ड्युस्ड पोजिटिभ चार्ज। यही मेन यसका दुईवटा कन्क्लुजनहरू हुन्। यही कन्क्लुजनहरूलाई चाहिँ के नै विचार गरेर दुईवटा एक्सपेरिमेन्ट बनाएको छ। पहिलो एक्सपेरिमेन्टमा मेटलको भेसल गोल्ड लिप इलेक्ट्रोस्कोपको डिस्कमा राखिएको, त्यसमा के हो त भनेको पोजिटिभली चार्ज स्फेयरलाई इन्ट्रोड्युस गरिएको। जब इन्ट्रोड्युस गरिन्छ गोल्डको लिपहरू के हो त डाइभर्ज हुन्छ, त्यहाँबाट रिमुभ गरेपछि गोल्डको लिपहरू कोल्याप्स हुन्छ। किन हुने रहेछ त भन्दाखेरि स्फेयर पोजिटिभली चार्ज हो, भेसलको इनर साइडमा निगेटिभ चार्ज इन्ड्युस भयो, आउटर साइडमा पोजिटिभ चार्ज इन्ड्युस भयो, आउटर पोजिटिभ चार्ज गोल्ड लिपहरूमा गयो जसले गर्दा चाहिँ के भने लिपहरू एकले अर्कोलाई रिपेल गर्यो त भनेको। जब हामीले त्यो स्फेयरलाई भेसलबाट रिमुभ गऱ्यौँ तब के हो त भनेको कोल्याप्स हो, किनभने इन्ड्युस्ड निगेटिभ इनर साइडमा भेसलको र इन्ड्युस्ड पोजिटिभ आउटर साइडमा भेसलको एक अर्कोसँग मिलेर न्युट्रलाइज गरिदियो। यसको चाहिँ के हो त भनेको रिजल्ट, यसको कन्क्लुजन के भयो त भनेको इन्ड्युस्ड निगेटिभ र इन्ड्युस्ड पोजिटिभ चार्ज जहिले पनि बराबर हुन्छ। एक्सपेरिमेन्ट नम्बर वानमा यही कुरो छ, इन्ड्युस्ड निगेटिभ इज इक्वल टु इन्ड्युस्ड पोजिटिभ चार्ज। दोस्रो एक्सपेरिमेन्टमा के छ भने स्फेयर भित्र ल्यायो गोल्डको लिपहरू चाहिँ के भने डाइभर्ज भयो, कज भनेको उही इन्ड्युस्ड निगेटिभ भित्रतिर, इन्ड्युस्ड पोजिटिभ बाहिरतिर, बाहिरको इन्ड्युस्ड पोजिटिभले गर्दाखेरि त्यो के हो त भन्दाखेरि गोल्डको लिपहरू डाइभर्ज भयो, टच गराइदिउँ। अब टच गराएपछि के हो त भन्दाखेरि टच गराएपछि हामीले चाहिँ के पायौँ त भन्दाखेरि टच गराएपछि हामीले चाहिँ के हो त भन्दाखेरि के पायौँ भने कि
त्यो चाहिँ कने डाइवर्जेन्स वही छ तर स्फीयर के बात बने को चार्ज लेस पॉइंट यसबाट हामीले के बुझ्न सक्यो भने कि इन्ड्युस्ड नेगेटिभ जो भित्रतिर थियो त्यो स्फीयरमा भएको चार्जसँग बराबर भनेको इन्ड्युसिङ चार्ज इज इक्वल टु इन्ड्युस्ड नेगेटिभ इज इक्वल टु इन्ड्युस्ड पोजिटिभ चार्ज हुने रहेछ यही दुईटा कन्क्लुजन हो एकचोटि पीडीएफ पढौँ एकचोटि यो भिडियो हेरौँ सबै क्लियर हुन्छ ओके थ्याङ्क यू।